राम भन्ने मान्छे जङ्गलको बाटो हुँदै हिँडिरहेको थियो। राम कतै टाढा जानको लागि त्यो बाटो हिँडिरहेको थियो। राम एक्लै थियो, जसको कारणले उसलाई डर पनि लागिरहेको थियो। बाटोमा जाँदा जाँदै रामले एउटा खोला भेटाउँछ। खोलामा पानी खान भनी राम त्यतै जान्छ। खोलाको छेउमा गएर पानी खान थाल्छ। राम निकै थाकेकोले पानी खाइसकेपछि एकछिन आराम गर्न भनी रुखको फेदमा बस्छ। त्यही बेला खोलामा पानी खानको लागि मृगको एक बथान आउँछन्। मृगहरू पानी खाएर त्यहाँबाट जान्छन् र केही समयपछि त्यहाँ फेरि एक बथान बँदेलहरू आएर पानी खान्छन् र उनीहरू पनि त्यहाँबाट जान्छन्। यो देखेर रामले मनमा नै सोच्छ, हामी पानी बिना कोही पनि बाँच्न सक्दैनौँ। पानी भएर नै हाम्रो यति राम्रो संसार चलेको छ। यति भन्दै राम त्यहाँबाट हिँड्छ र आफ्नो गन्तव्यतिर अगाडि बढ्छ। केही पर पुगिसकेपछि उसले त्यस जङ्गलमा थुप्रै बाँदरहरू देख्छ र त्यही वरिपरि उसले थुप्रै जनावरहरू चरिरहेको देख्छ। तिनीहरूलाई सिकारीहरूबाट बचाउन र खतराको सङ्केत गर्न बाँदर गोठालो बसेको जस्तै थियो। यो देखेर रामलाई एकदम रमाइलो लाग्छ। राम त्यहाँबाट आफ्नो बाटो लाग्छ। केही पर पुगेपछि रामले एउटा बाघ देख्छ। बाघ एकदम डरलाग्दो थियो, जसको कारणले गर्दा रामले त्यस बाटोबाट अर्को बाटोतिर आफ्नो पाइला अगाडि बढाउँछ। राम आफ्नो बाटो छिटो छिटो हिँड्छ। केही पर पुगिसकेपछि रामले एउटा बाघलाई जालमा परेको देख्छ। रामलाई डर लाग्छ र त्यहाँबाट भाग्न लाग्छ। तर बाघले रामलाई भन्छ, मलाई सहयोग गर, मेरो सानो सानो बच्चा छ, म त्यही बच्चाको लागि खाना खोज्दै आएको थिएँ तर जालमा परेको छु, मलाई सहयोग गर्न, म तिमीले भनेको सबै कुरा मान्छु। रामले त्यस बाघलाई त्यहाँबाट निकाल्न लाग्छ। रामले सबै जाल खोलिसकेपछि जालबाट निस्किने बित्तिकै बाघले भन्छ, मलाई जारमा पार्ने तिमी जस्तै मान्छेले हो, त्यसैले अब म तिमीलाई मारेर खान्छु र मेरो बच्चाहरूलाई पनि खुवाउँछु। रामले डराउँदै भन्छ, हेर बाघ, मैले तिम्रो ज्यान बचाएँ तर तिमी भने मेरो ज्यान लिन खोज्छौ। बाघ र राम कुरा गरिरहेको रुखमा बसेको बाँदरले देख्छ र बाँदरले सोध्छ, के भयो, किन अघिदेखि एकदमै एकअर्कालाई गाली गरिरहेको छौ? यत्तिकैमा रामले भन्छ, हेर न बाँदर, मैले जालमा परेको बाघलाई मैले सहयोग गरेँ र उसको ज्यान बचाएँ, तर जालबाट निस्केपछि उल्टै मलाई नै खान्छु भन्दैछ। बाँदरले फेरि सोध्छ, कुन जालमा कसरी परेको? रामले भन्छ, ऊ त्यस जालमा परेको थियो, मैले जाल फालेको र बाघको ज्यान बचाएको हो। बाँदरले फेरि सोध्छ, खै कसरी निकाल्यौ? मलाई सुरुबाट देखाओ अनि मात्र म भन्छु कसको गल्ती हो भनेर। बाघ पनि यो कुरामा सहमति जनाउँछ, किनकि जाल लगाउने मान्छे यही नै हो, यसलाई फेरि जालबाट निस्किन साथ मारेर खान्छु। रामले जाल तयार बनाउँछ र बाघलाई जालमा पार्छ। रामले भन्छ, मैले बाघलाई यही अवस्थामा भेटेको थिएँ। बाँदर रुखबाट भुइँमा झर्छ र रामलाई आफ्नो बाटो लाग्न आग्रह गर्छ। रामले पनि बाँदरको जुक्तिलाई बुझ्छ र त्यहाँबाट आफ्नो बाटो लाग्छ। बाघ भने त्यहाँबाट निकाली माग्छ, तर राम र बाँदर भने नसुने चाहिँ गरेर त्यहाँबाट आफ्नो बाटो लाग्छन्। बाघलाई आफूले गरेको गल्ती थाहा पाउँछ र मनमा नै भन्छ, यदि मैले यस मानिसलाई धन्यवाद दिएर आफ्नो बाटो लागेको भए म यस्तो अवस्थामा हुने थिइनँ। मैले मेरो स्वार्थ पुरा गर्न मानिसको विश्वास तोडे। केही बेरपछि सिकारीहरू आउँछन् र बाघलाई मारेर त्यहाँबाट जान्छन्। त्यसैले कसैले सहयोग गर्छ भने
त्यसको गलत फाइदा कहिले नउठाउनु, किनकि जसले कुभलो सोच्छ उसैको कुभलो हुन्छ।